नमस्ते, म प्रशिक्षक सुरेश प्रसाद दासको तर्फबाट तपाईहरुलाई साझै आजको भिडियोमा विश्वको भूगोल अन्तर्गतका केही पोर्सनहरु हामीले लिएर आइसकेका छौं र त्यो पोर्सनहरु मध्ये सबभन्दा सुरुवात भनेको हाम्रो ध्रुव अर्थात पोलरबाट गर्दै छौं र यस विषयमा हाम्रो लोकसेवामा लिने केही अब्जेक्टिभ प्रश्नावलीहरु कस्ता हुन्छन्, कस्ता प्रश्नावलीहरु भनेको लोकसेवा हिसाबले धेरै महत्त्वपूर्ण मानिन्छ, जसको लागि विषयवस्तुमा जानुभन्दा पहिला हामीले केही ग्लोबमा देखिएका केही शब्दावलीहरुको बारेमा छलफल गर्छौं। जस्तो पृथ्वीको हामीले बनोटको हिसाबले हेर्दाखेरि पृथ्वीको बीचबाट गएको काल्पनिक रेखा भनेको भूमध्य रेखा हो। भू भन्नुको अर्थ पृथ्वी, मध्य भनेको बीचबाट गएको काल्पनिक रेखा भनेको भूमध्य रेखा छ, अर्थात् यसलाई हामी इक्वेटर भनेर भन्छौं। र भूमध्य रेखाको उत्तर तथा दक्षिणपट्टि, माथि भनेको उत्तर हुन्छ, तल भनेको दक्षिण हुन्छ। भूमध्य रेखा भन्दा उत्तर तथा दक्षिणपट्टि भनेको क्रमशः रूपमा भनेको उत्तरी तथा दक्षिणी ध्रुव रहेको हुन्छ। र ग्लोबमा हामीले हेर्दाखेरि पृथ्वीको जुन यो माथिको एक्सिस हो र अर्को तल यो एक्सिस छ, त्यो एक्सिसमा पनि हामीले हेर्न सक्छौं। यो भनेको उत्तरी ध्रुव हो भन्ने, यो भनेको हाम्रो पृथ्वीको दक्षिणी ध्रुव हो र यही ध्रुवको बारेमा हामीले यस अहिलेको भिडियोमा छलफल गर्दै छौं। र यसमा भूमध्य रेखाबाट उत्तर तथा दक्षिणपट्टि जहाँ देशान्तर रेखाहरू, यसरी हाम्रो देशान्तर रेखाहरू तलमाथि अर्धवृत्ताकार शेपमा जुन काटिएर गएको र जोडिएको स्थान भनेको यो हाम्रो ध्रुव हो र यसमा यो माथिको उत्तरी ध्रुव तथा दक्षिणमा भएको यो दक्षिणी ध्रुव हो, साउथ पोल भन्छौं, दक्षिणी ध्रुव हो। र यसलाई अर्को हिसाबले पनि हामीले व्याख्या गर्न सक्छौं, जस्तो कि भूमध्य रेखाबाट एक्सिसमा पर्ने गरेर 90 डिग्रीको जुन कोणमा एंगलमा आइदर उत्तर वा दक्षिणपट्टि, जसरी यहाँबाट लिँदाखेरि यो 90 डिग्री कोण, यो लिँदाखेरि पनि 90 डिग्री भनेको यही आइपुग्छ। यो कोणिक दूरीमा भएको बिन्दु भनेको नै के हो त? ध्रुव हो, अर्थात् भर्टेक्स हो, अर्थात् पोल पनि भन्छौं। र यसमा हाम्रो यो उत्तरी तथा दक्षिणी ध्रुवको विशेष गरेर केही शब्दावलीहरुसँग हामीले यसलाई लिन सक्छौं। जस्तो पृथ्वीको भूमध्य रेखाबाट उत्तरपट्टि तानिएको छ भने उत्तरी ध्रुव, त्यस्तै भूमध्य रेखाबाट दक्षिणमा भएको जुन बिन्दु छ भने त्यो दक्षिणी ध्रुव हो। र यसको स्ट्रक्चरली हामीले पृथ्वीको हेर्छौं भन्ने बच्चा क्लासदेखि नै हामीले पढ्दै आइराखेका छौं कि पृथ्वीको उत्तरपट्टि वा दक्षिणपट्टिको भाग भनेको ध्रुवीय भाग थेप्चिएको र बीचको भाग फुकेको, जुन जसको चर्चा भनेको हामी पृथ्वी सम्बन्धी जानकारीको भिडियोमा पनि गरिसकेका छौं। र यसमा यसको पृथ्वीको रोटेसन, रिभोल्युसन अर्थात् परिभ्रमण, परिक्रमणको बारेमा सौरमण्डलको भिडियो पार्टमा भनेको हामीले अध्ययन गरिसकेका छ भने यसमा आज थोरै मात्र हामीलाई लोकसेवा पोइन्ट अफ भ्यूले केही बेसिक जानकारी, यो ध्रुव भनेको के हो र यस ध्रुवसँग सम्बन्धित 2-3वटा महत्त्वपूर्ण सामान्य ज्ञान सम्बन्धी प्रश्नावलीहरु छन्। र त्यसमा बुझ्दाखेरि हाम्रो उत्तरी ध्रुवमा सर्वप्रथम पुग्ने व्यक्ति को हुन्, दक्षिणी ध्रुवमा सर्वप्रथम पुग्ने व्यक्ति को हुन् र कहिले पुगेका हुन् भन्ने प्रश्न सबैभन्दा इम्पोर्टेन्ट हो। र उत्तरी ध्रुवमा सर्वप्रथम पुग्ने व्यक्ति रबर्ट पियरी छन्। रबर्ट पियरी उहाँले सन् 1909
सन् 1909 मा पुग्नु भएको थियो। अमेरिकाका व्यक्ति छन् भन्ने। त्यस्तै दक्षिणी ध्रुवमा पुग्ने व्यक्ति भनेको रोल्ड एमन्डसेन उहाँले सन् 1911 मा पुगेका थिए। नर्वेका व्यक्ति थिए भन्ने। यससँग यो दुईटै इम्पोर्टेन्ट छ लोकसेवा हिसाबले। अर्को तेस्रो प्रश्नावली के छ भन्दाखेरि दक्षिणी ध्रुवमा सर्वप्रथम पुग्ने नेपाली। यो भनेको सर्वप्रथम पुग्ने व्यक्ति रोल्ड एमन्डसेन हुन्। तर दक्षिणी ध्रुवमा सर्वप्रथम पुग्ने नेपाली भनेको रविन्द्र श्रेष्ठ हुन्। नेपालीको कुरा गर्दाखेरि रविन्द्र श्रेष्ठ। दक्षिण ध्रुवमा सर्वप्रथम पुग्ने नेपाली रविन्द्र श्रेष्ठ। उत्तरी ध्रुवमा सर्वप्रथम पुग्ने व्यक्ति रबर्ट पेरी सन् 1909 अमेरिकाका थिए। दक्षिण ध्रुवमा सर्वप्रथम पुग्ने व्यक्ति रोल्ड एमन्डसेन सन् 1911 नर्वेका थिए। र यसमा अहिलेसम्म लोकसेवा पोइन्ट अफ भ्यूले हामीले जम्मा 5वटा शब्दावलीलाई फोकस गर्छौँ। भूमध्य रेखा भनेको पृथ्वीको काल्पनिक बीच भागबाट काटी गएको रेखा हुन्। भूमध्य रेखाको उत्तर वा दक्षिणपट्टि जहाँ भनेको देशान्तर रेखाहरू गएर मिल्दछन् वा पृथ्वीको भूमध्य रेखाबाट 90 डिग्रीमा एक्सिसमा पर्ने बिन्दु जहाँनिर भनेको पृथ्वीको अक्ष तानिएको छ। यो एक्सिस यो पोइन्ट भनेको ध्रुव हो। र उत्तरमा छ भने उत्तरी ध्रुव तथा दक्षिणमा छ भने दक्षिण ध्रुव। यति भनेको हाम्रो ध्रुवसँग सम्बन्धित एउटा कन्सेप्चुअल पार्ट हो। र अर्को भिडियोमा हामीले पुनः केही अर्को विषयवस्तुमा चर्चा गर्नेछौँ। ध्रुव पश्चात हामीले अध्ययन गर्नुपर्ने अर्को विषयवस्तु भनेको दूरी अर्थात् डिस्टेन्सको बारेमा हो। र यस विषयमा हामीले कुरा गर्दाखेरि सिम्पल छ। पहिला एउटा कन्सेप्ट हामी हेर्छौँ। जस्तो यहाँ एउटा बिन्दु छ, एउटा यहाँ बिन्दु छ, अर्को यहाँ बिन्दु छ। यसलाई हामीले ए लियौँ, यसलाई बी लियौँ, यसलाई सी लिन्छौँ भने कुनै दुईटा बिन्दु बीच फर इक्जाम्पल मानौँ ए र बी बीचको जुन दूरी छ अर्थात् यो फासला हो। एक बिन्दुदेखि अर्को बिन्दुसम्मको जुन अन्तर छ वा फासला छ वा फरक छ भन्ने त्यसलाई नै हामीले दूरी भन्छौँ। वा जस्तो बी बिन्दु छ, अर्को सी बिन्दु छ, यो दुईटा बिन्दु बीचको फासला वा अन्तर वा फरक नै भनेको हाम्रो के हो त दूरी हो। र यसरी दूरीलाई डिफाइन गर्दाखेरि हामीले एउटा कन्सेप्टको हिसाबले के हेर्न सक्छौँ भन्दाखेरि कुनै दुईटा बिन्दु बीचको फरक अन्तर वा फासला नै भनेको ती दुई बिन्दु बीचका दूरी हुन्। जस्तै यो पनि एउटा दूरी हो, अर्को यो पनि दूरी हो। के ए र सी बीचको दूरी हुन सक्दैन? हुन सक्छ। यो दुईटा बिन्दु बीचको फासला यसरी गरेर भनेको हामीले दूरीलाई लिन सक्छौँ। तर अझ यसमा यदि हामीले एउटै धरातलीय सतह जस्तो एउटै धरातलीय सतह यो एउटै धरातलीय सतह बीचमा पर्ने जस्तो तीनटा हामीले बिन्दु लियौँ ए बी सी। बीचको यदि एउटै धरातलीय सतहको बीचको यदि दूरी छ भने यो क्षितिजीय दूरी छन्। क्षितिजीय अर्थात् यसलाई हामी होरिजेन्टल भन्छौँ, होरिजेन्टल डिस्टेन्स भन्छ भन्ने। यदि दुईटा फरक धरातलीय सतह बीचमा छ भने यो एउटा बिन्दु छ, अर्को यो बिन्दु छ, यो दुईटी बिन्दु बीचको दूरीको कुरा गर्छ भने एउटा यो सतह छ भने अर्को यो सतह, दुईटा सतह फरक सतह बीचको यदि दूरी छ भने यसलाई हामी भर्टिकल भन्छौँ अर्थात् ठाडो दूरी भनेको भन्छौँ। क्षितिजीय एउटै सतहको दुईटा बिन्दु बीचको दूरी हो भन्ने। भर्टिकल वा ठाडो दूरी भनेको दुईटा फरक सतह बीचको दूरी हो। र यसलाई हामीले
भर्टिकल अर्थात् ठाडो दूरीलाई भनेको हामी लम्बवत दूरी पनि भन्न मिल्छ। यसलाई हामीले लम्बवत दूरी पनि भनेर डिफाइन गर्न सक्छौँ। किन भन्दाखेरि यो दुईटा सतहमा भनेको जुन एउटा पृथ्वीको ओरिजेन्टल सतहसँगको तुलनामा यो 90 डिग्रीको ठाडो सिरान हुने गरी भएको हुनाले यसलाई लम्बवत दूरी पनि हामीले भन्छौँ। र एउटा सिम्पल कुरा हो, जस्तो कुनै दुईटा बिन्दु बीचको दूरी हामीले मापन गर्छौँ भने त्यसलाई टेप वा जन्जिरले गर्छ। टेप वा जन्जिरले गर्छ। तर इन्ची टेप जुन भन्छौँ हामीले बोलीचालीको भाषामा त्यसले मेजर गर्छौँ। तर टेप वा जन्जिरबाट जुन चाहिँ हामीले दूरी मापन गर्न सक्दैनौँ, जस्तो फर इक्जाम्पल यहाँदेखिको यो दूरी भनेर यसलाई टेप वा जन्जिरबाट मापन भने गर्न नसक्ने हुनाले यसलाई हामीले कोनको सहायताले मापन गर्छौँ भने यसलाई हामी कोनिक दूरी भन्छौँ। कोनिक दूरी भन्छौँ। यसलाई मापन भनेको हामीले केले गर्छौँ? कोनमा मेजरमेन्ट गर्दछौँ, व्यक्त गरेर कोनमा मेजरमेन्ट गर्छौँ। त्यस्तै टेप वा जन्जिरबाट मापन गर्दाखेरि दूरीको एकाइमा हामीले मिटर, सेन्टिमिटर, किलोमिटर, मिलिमिटर जस्ता धेरै मापनका भनेको सानादेखि ठुलासम्मका एकाइहरू भनेको हामीले प्रयोग गर्न सक्छौँ। मिलिमिटरदेखि लिएर सेन्टिमिटर, मिटर, किलोमिटर, माइल समेतमा भनेको मेजरमेन्ट हामीले गर्न सक्छौँ भने कोनिक दूरी भनेको रेडियन एकाइमा मापन गर्छौँ। यसरी यसमा क्वेसन हुन सक्छ, यदि टेप वा जन्जिरबाट दूरी मापन गर्दाखेरि कुन एकाइमा मेजरमेन्ट गर्न सकिन्छ भन्ने प्रश्न गयो भने सेन्टिमिटर, मिटर, किलोमिटर, मिलिमिटर जस्ता एकाइ भयो। तर यसैलाई एउटा शब्दावलीले लोकसेवामा धेरै झुक्याउन सक्छ। ब्रिटिस प्रणालीमा भनेको कुन एकाइमा मेजरमेन्ट गरिन्छ भन्ने प्रश्न आयो भने इन्च, गज, माइल, फिट वा फुट भन्नुको अर्थ यो के मेजरमेन्ट हो? हाम्रो ब्रिटिस प्रणाली हो। यो भनेको हाम्रो मिटर, सेन्टिमिटर, मिटर, किलोमिटर भनेको एमकेएस प्रणाली हो। यसरी कुनै प्रणालीमा भनेको दूरी मेजरमेन्टको भनेको कुन एकाइ हो भन्ने प्रश्नावली हुन सक्छ। त्यसकारणले यसलाई अलिकति गहिरेर हेर्न सक्छौँ। अर्को यसपछिका विषयवस्तुमा हामीले हेर्ने अक्षांश देशान्तरहरूमा पनि दूरीसँग सम्बन्धित मापन प्रणाली हेर्न सक्छौँ। र दूरीकै प्रसङ्गमा एउटा झुक्याउने क्वेसन कस्तो हुन सक्छ भन्दाखेरि यो भूमध्य रेखा हो। भूमध्य रेखा, यो भूमध्य रेखाको उत्तरपट्टिको क्षेत्र भनेको उत्तरी अक्षांश, तथा दक्षिणपट्टिको क्षेत्र भनेको दक्षिणी अक्षांश हो। भन्ने अब उत्तरी अक्षांशकै कुनै दुईटा बिन्दु छ भन्ने दुईटा बिन्दु बीचको दूरी भनेको कसरी हामीले मापन गर्न सक्छौँ भन्ने प्रश्नावलीमा यदि अब्जेक्टिभ हिसाबले रिलेटेड क्वेसन जस्तो मानौँ कि एउटा बिन्दु यो भनेको ए छ 20 डिग्री उत्तरी अक्षांशमा, अर्को भनेको बी छ 40 डिग्री उत्तरी अक्षांशमा छ भने यो दुईटा बिन्दु बीचको दूरी कति होला भन्ने प्रश्नावलीमा हामीले एउटै अक्षांशको दुईटा बिन्दु छ भने ठुलोबाट हामी सानो घटाउँछौँ। ठुलोबाट अर्थात् 40 बाट सानो भनेको 20 घटाउँछौँ। जति आउँछ त्यसमा हामीले 111 ले गुन्दाखेरि यो किलोमिटरमा भनेको दूरी निस्किन्छ। अर्थात्
2220 किलोमिटर भनेको 2220 किलोमिटर भनेको दूरी ए र बी बीचका हो। त्यस्तै अर्को एउटा इक्जाम्पल लिउँ। भूमध्य रेखा एउटा ए बिन्दु छ 20 डिग्री उत्तरी अक्षांशमा, अर्को दक्षिणी अक्षांशमा बनेको बी बिन्दु छ, यो पनि 20 डिग्री दक्षिणी अक्षांशमा हो भने ए र बी बीचको दूरी कति? एउटा कुरो के ख्याल गर्छ भन्दाखेरि दुईटा जति फरक अक्षांशीय क्षेत्रमा बिन्दुहरू छन् भने ती दुई बिन्दु बीचको दूरी पत्ता लगाउनु छ, हामीले क्याल्कुलेसन गर्नु छ भने हामीले इजिली गर्छौं। दुईटा फरक अक्षांशमा छ, एउटा उत्तरमा छ अर्को दक्षिणमा छ भने दुईटैलाई जोड्छौं। 20 + 20 गरेर जोड्यौं 40 र यसलाई हामीले 111 ले गुन्छौं। यसरी भन्दाखेरि गुणन गर्दाखेरि हाम्रो 4440 किलोमिटर भनेको यो ए र बी बीचको दूरी हो यहाँ। तर यदि एउटै अक्षांश आइदर उत्तरी होस् वा दक्षिण अक्षांश बीचमै यदि दुईटा बिन्दु बीचको दूरी निकाल्नु छ भने हामीलाई के गर्ने? ठुलोबाट सानो घटाएर 111 ले गुणन गर्दछौँ। र यसपछिका भिडियोहरुमा भनेको हामी अक्षांश र देशान्तर सम्बन्धी अध्ययन गर्दछौँ। र तपाईहरुलाई एउटा सानो सूचना पनि के छ भन्दाखेरि हाम्रो लोक सेवा सफलता कोचिङ सेन्टरको क्लासहरु आउँदो सेसनको हिसाबले यही असार 5 गतेदेखि सुरु भइसकेको छ र त्यो हाम्रो WHO को मापदण्ड अनुरूपको कक्षा सञ्चालन भइसकेको हुनाले तपाईहरु लोक सेवा अध्ययन गर्न चाहने इच्छुक हाम्रो विद्यार्थी भाइ बहिनीहरूले समयमै आफ्नो नामाङ्कन गराएर बढी भन्दा बढी फाइदा उठाउन सक्नुहुनेछ भन्ने आशा पनि लिएको छु। र यसपछिको हाम्रो अक्षांश देशान्तर सम्बन्धीको भिडियो भनेको अर्को पार्टमा हेर्नेछौँ भन्ने आशा साथ अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।